नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी नेकपा एमाले भित्रको विवादलाई केन्द्रमा राखेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। नेकपा एमाले भित्रको विवादले पार्टी नै विभाजन हुने अवस्थामा पुगेका बेला अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 11 जना नेताहरूमाथि गरेको कारबाही फिर्ता लिएका छन्। वरिष्ठ नेता नेपाल सहितका नेताहरूलाई साधारण सदस्य समेत नरहने गरी कारबाही गरेका अध्यक्ष ओली सर्वोच्चको आदेशका कारण कारबाही फिर्ता लिनुपर्ने अवस्थामा पुगेका हुन्। महाधिवेशन पछिको केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटी बनाएको एमालेको आयोजक कमिटीलाई महाधिवेशन गर्ने बाहेक अरू कुनै अधिकार नहुने सर्वोच्चको आदेशका कारण एमालेको पुरानै कमिटी बिउत्याउने निर्णय एमालेले गरिसकेको छ, जस अनुसार अब कारबाही गरिएका सबै नेता पुरानै हैसियतमा फर्किसकेका छन्। कर्णाली प्रदेशमा माओवादी नेतृत्वको सरकारलाई विश्वासको मत दिएका एमालेका 4 जना सांसदहरूलाई निष्कासन गर्ने निर्णय कार्यान्वयन नगर्न आदेश दिँदै सर्वोच्चले एमालेको महाधिवेशन आयोजक कमिटी नै अवैध भनिदिएपछि एमालेले पुरानै केन्द्रीय कमिटी बिउत्याउने निर्णय गरेको हो। एमालेले महाधिवेशन आयोजक कमिटी भङ्ग गरेसँगै त्यसले गरेका सबै निर्णय समेत प्रभावहीन बनेको भनिसकेको छ। त्यसै अनुसार वरिष्ठ नेता माधव कुमार नेपाल लगायतका 11 जना नेताहरूलाई गरिएको कारबाही पनि प्रभावहीन बनेको निष्कर्ष एमालेले निकालेको छ। तर वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेताहरूमाथि गरिएको कारबाही फिर्ता लिएको भनिएको छैन। एमालेले महाधिवेशन आयोजक कमिटीलाई कानुनी वैधता नदिने सर्वोच्चको आदेश विरुद्ध पुनरावलोकन समेत गरिसकेको छ। पुनरावलोकनको निवेदन दर्ता गरेर एमाले एकता जोगाउन नचाहेको पुष्टि भएको भन्दै नेता नेपाल समूहले पार्टी एकता जोगाउनका लागि एमाले र माओवादी केन्द्रका बीचमा भएको एकीकरण पूर्वकै एमालेको कमिटी बिउताएर बैठक बोलाउन माग गर्दै आएको थियो। नेता नेपाल समूहको माग अनुसार पुरानो कमिटी त बिउतिएको छ, तर अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रबाट एमाले प्रवेश गरेका नेताहरू सहित आफ्नो पक्षका केही नेताहरूलाई स्थायी कमिटीमा थपेका छन्। पहिलाको स्थायी कमिटीमा अल्पमतमा रहेका अध्यक्ष ओलीले आफ्नो समूहमा रहेका नेताहरू र माओवादीबाट एमाले प्रवेश गरेका नेताहरूलाई स्थायी कमिटीमा नियुक्त गरेकै कारण नेता नेपाल समूहले असहमति प्रकट गर्न सक्ने समेत देखिएको छ। एमालेले शुक्रबार केन्द्रीय कमिटीको बैठक समेत बोलाएको छ। करेन्ट न्यूजको पहिलो खण्डमा एमालेले गरेको निर्णयबारे प्रवक्ता प्रदीप गेवालीको यो भनाइ हेरौँ। । 2077 साल चैत 7 गते बसेको केन्द्रीय कमिटीको बैठकले 10औं राष्ट्रिय महाधिवेशन आयोजना गर्ने निर्णय गरेको थियो र त्यो 10औं राष्ट्रिय महाधिवेशन आयोजनाका लागि केन्द्रीय कमिटीलाई महाधिवेशन आयोजक कमिटीमा रूपान्तरित गर्ने निर्णय गरेको थियो। यो लोकतान्त्रिक प्रणाली भएका दलीय प्रणाली भएका मुलुकहरूको प्रचलित अभ्याससँग मेल खाने, हाम्रो आफ्नो पार्टीको विधान अनुरूपको र राजनीतिक दल सम्बन्धी ऐन 2073 को अक्षर र भावनासँग पनि मिल्ने निर्णय थियो। र यो एउटा आवश्यकताले पनि निर्देशित गरिएको थियो। निर्णय गर्दाखेरि नेकपा एमालेको महाधिवेशन 2071 साल साउनमा सकिएको थियो। त्यस हिसाबले हामीले नेकपा एमालेको महाधिवेशन 76 साउनमा गर्नुपर्थ्यो नियमअनुसार। तर त्यो बिचमा हामी नेकपाको रूपमा क्रियाशील रह्यौँ। 3 वर्षलाई हामीले शून्य समय मान्दाखेरि पनि अब हामीलाई महाधिवेशन सम्पन्न गर्न धेरै समय बाँकी छैन। त्यसबाट पार्टीका सारा कामहरूलाई महाधिवेशन केन्द्रित गर्ने प्रयोजनको लागि त्यो महाधिवेशन आयोजक कमिटी बनाइएको थियो। त्यो पार्टी विधान, मुलुकको प्रचलित कानुन र सबै कुराहरूसँग मेल खाने नै विषय थियो। तर यस बिचमा सर्वोच्च अदालतले गएको जेठ 27 गते एउटा फैसला गर्यो। त्यो फैसला हुन त अन्तरिम हो, तर त्यो फैसलाले महाधिवेशन आयोजक कमिटीका क्षेत्राधिकार, यसको कार्य अधिकारमाथि केही प्रश्नहरू उठाएको अवस्था छ। अदालतको जस्तो फैसला आएको छ त्यो त्रुटिपूर्ण छ। त्यो प्रचलित राजनीतिक दल सम्बन्धी ऐनको खास गरेर त्यसको दफा 2 खसँग बाजिएको छ र आफ्नो पार्टीको विधानले बनाएको व्यवस्था अनुसार हरेक पार्टीहरू चल्न पाउनुपर्छ। उनीहरूको अधिकारलाई पनि यसले कटौती गरेको छ अथवा त्यसलाई उपेक्षा गरेको छ। यो हाम्रो निष्कर्ष छ। यो निष्कर्षका साथ हामी
यसको कानुनी प्रतिवादमा ब्याकअपमा गइ पनि सकेका छौँ, यहाँहरूलाई थाहा छ। तर विधिको शासन पालना गर्ने पार्टीले त्यो जतिसुकै अप्रिय भए पनि अर्को अन्यथा निर्णय नहुँदासम्म अदालतको आदेशको पालना गर्नु हाम्रो कर्तव्य पनि हो। त्यसकारणले हामीले त्यो अदालतको फैसलालाई समेत ध्यानमा राखेर, त्यो मात्रै होइन त्यसका अरू पनि कारणहरू छन्, पार्टी एकताका निम्ति यसबीचमा भएका निरन्तरका प्रयासहरू, अध्यक्षले गएको जेठ 23 गते गर्नुभएका आह्वानहरू यी सबै पनि छन्। तर सँगसँगै अदालतको एउटा सन्दर्भलाई समेत ध्यानमा राखेर 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई पुनः केन्द्रीय कमिटीमै रूपान्तरित गर्ने र अब पार्टी केन्द्रीय कमिटीकै तहबाट सञ्चालित हुने, केन्द्रीय कमिटीकै नामबाट सञ्चालित हुने पहिलो निर्णय हामीले यो गरेका छौँ। दोस्रो निर्णय हामीले गएको यसभन्दा अगाडि नै निर्णय गरेका छौँ, नेकपाको केन्द्रीय कमिटीमा रहेका, नेकपाको स्थायी कमिटीमा रहेका सदस्यहरू, उहाँहरू हामी पार्टी एकताको विरासत बोकेको पार्टी हुनुको नाताले स्वाभाविक रूपमा उहाँहरू पनि हाम्रो पार्टीको एउटा चाहिँ जिम्मेवारीमा रहनुहुन्छ। तदनुसार अब जो साबिक स्थायी कमिटीमा नरहनुभएका 2075 साल जेठ 3 भन्दा अगाडि नरहनुभएका तर नेकपा कालमा रहनुभएका कमरेड रामबहादुर थापा, कमरेड बाजीराव माझी, कमरेड लेखराज भट्ट, कमरेड मणिचन्द्र थापा, कमरेड विष्णु रिमाल, कमरेड रघुवीर महासेठ, कमरेड रघुजी पन्त र कमरेड बजुराम मुसाल, उहाँहरू समेत स्थायी कमिटीमा रहने गरिकन चाहिँ यो स्थायी कमिटीको प्रबन्धलाई समेत यसले निर्णय गरेको छ। एमाले कारबाही गरेका वरिष्ठ नेता माधव कुमार नेपाल सहितका 11 जना नेतामाथि गरेको कारबाही निष्प्रभावी बनेको भनेको भए पनि औपचारिक रूपमा कारबाही फिर्ता लिने निर्णय भने गरेको छैन। तर महाधिवेशन आयोजक कमिटी नै भङ्ग भएपछि त्यो कमिटीले गरेका सबै निर्णय एक एक गरेर खारेज गर्नुपर्ने अवस्था नरहेको एमालेको निष्कर्ष छ। एमाले साबिकै केन्द्रीय कमिटी भन्दै बैठक शुक्रबारका लागि बोलाएको छ। तर शुक्रबारको बैठकमा एमाले प्रवेश गरेका माओवादी नेताहरू समेत सहभागी हुनेछन्। वरिष्ठ नेता माधव कुमार नेपालले भने माओवादीबाट एमाले प्रवेश गरेका नेताहरूलाई दिएको जिम्मेवारीका विषयमा समेत असहमति प्रकट गर्दै आएका थिए। नेता नेपाल समूहले एमाले र माओवादी एकता पूर्वको केन्द्रीय कमिटीको बैठक बोलाएर त्यस मार्फत कार्यदल गठन गरेर माओवादीबाट एमाले प्रवेश गरेका नेताहरूलाई दिने जिम्मेवारी लगायतको विषय समेत टुङ्गो लगाउनु पर्ने बताउँदै आएका छन्। तर अध्यक्ष केपी शर्मा ओली भने समस्यामा परेका बेला सहयोग गरेका माओवादी नेताहरूलाई दिएको जिम्मेवारी हेरफेर गर्ने मनसायमा छैनन्। कतिपयले त एमाले वरिष्ठ नेता माधव कुमार नेपाल भन्दा पनि उनी पक्षका नेताहरूलाई पार्टी एकताको प्रक्रियामा सहभागी गराउने पहल अन्तर्गत महाधिवेशन आयोजक कमिटी भङ्ग गरेको भनेर समेत भनिरहेका छन्। बुधबार भएको विपक्षी गठबन्धनका शीर्ष नेताहरू र नागरिक समाजका अगुवाहरूसँगको छलफलका क्रममा वरिष्ठ नेता माधव कुमार नेपालले जे भए पनि आफूले मूल्य मान्यताको राजनीति नछाड्ने स्पष्ट पारेका छन्। उनले केपी शर्मा ओलीको प्रवृत्ति विरुद्ध निरन्तर लडिरहने समेत बताएका थिए। तर पनि शुक्रबारका लागि बोलाइएको केन्द्रीय कमिटीको बैठकमा सहभागी हुने वा नहुने भन्ने निर्णय गर्न बिहिबार नेता नेपाल समूहको बैठक बसेको छ। के निर्णय गर्यो नेता नेपाल समूहको बैठकले, हेरौँ यो भनाइ। नेपाल कम्युनिस्ट पार्टी एमालेलाई 9 राष्ट्रिय महाधिवेशनको मार्गनिर्देशन तथा त्यसबाट पारित विधानअनुसार एकताबद्ध रूपमा अगाडि बढाउनको लागि हामीले निरन्तर प्रयास गर्दै आएका छौँ। यही प्रयासको सिलसिलामा पार्टी अध्यक्ष केपी ओली लगायतका नेताहरूसँग विभिन्न समयमा वार्ता गरिएको थियो। पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई 9 राष्ट्रिय महाधिवेशनबाट गठित केन्द्रीय कमिटी, निकाय र मातहतका सबै पार्टी कमिटी एवं जनसङ्गठनहरूलाई 2075 साल जेठ 2 गते अघिको अवस्थामा पार्टी विधान अनुरूप क्रियाशील तुल्याउन लिखित रूपमा 6 बुँदे प्रस्तावसहित आग्रह गरेका थियौँ। यसतर्फ हाम्रो इमान्दार प्रयत्न जारी छ। तर पार्टी विधान विपरीत गठित 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीको बैठक र त्यसका निर्णयले
पार्टी एकता हासिल गर्न अवरोध पुर्याउने भएकोले यही असार 18 गते बोलाइएको बैठकमा सहभागी हुन सकिँदैन। वार्ता र सहमतिबाट समस्याको समाधान खोजिनु पर्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेलाई एकताबद्ध रूपमा अगाडि बढाउन उचित र औपचारिक सार्थक वार्ता तथा सहमतिको प्रक्रिया अवलम्बन गरिनुपर्छ। केन्द्रीय कमिटीको बैठक आवश्यक तहको सहमति तथा स्थायी कमिटीको बैठकबाट आवश्यक निर्णय प्रस्तावको आधारमा मात्र बोलाइनुपर्छ। यसरी हामीले सर्वसम्मतिले भोलि बोलाइएको भनिएको बैठकमा सहभागी नहुने निर्णय गरेका छौँ। यसको कारण मैले अघि निर्णयमा नै यहाँहरूलाई प्रश्न गरेँ। मैले अघि नै निर्णयमा तपाईँहरूलाई भने यस्तो खालको बैठक वार्ता सहमतिको आधारमा हुनु पर्यो। एक दोस्रो, केन्द्रीय कमिटीको बैठक बोलाउनुभन्दा अगाडि हाम्रो पार्टीको विधान, नियमावली, निर्देशिका, आचार संहिताले पहिले जसरी निर्देशित गर्ने गरेको थियो तदनुरूप नै सहमतिको आधारमा बोलाइनु पर्यो। त्यसको लागि हामीले वार्ताका जुन हामीले पहिले वार्ता कमिटी पनि थियो त्यो विभिन्न कारणले गर्दा निष्क्रिय तुल्याइएको छ। यी सबै कुराहरूलाई उल्लेख गरेर यसको अर्थ लाग्ने गरी नै अघि त्यो निर्णय हामीले गरेका छौँ र जुन कुरा मैले तपाईँहरूलाई सुनाएँ। होइन, यो असन्तुष्टिको विषय भन्दा पनि यो त 9 राष्ट्रिय महाधिवेशनको निर्णय पार्टी विधानलाई कार्यान्वयन गर्ने विषयसँग सम्बन्धित छ। यो कुनै सामान्य कुनै विषयको असन्तुष्टिको विषय नै होइन नि। होइन, यहाँहरूलाई म प्रश्न गरौँ, त्यो 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई केन्द्रीय कमिटीमा रूपान्तरण गरेर भनिएको छ। जब हुनु के पर्थ्यो भने हाम्रो पार्टीको विधान बमोजिम कुनै आयोजक कमिटी गठन गर्ने कुनै व्यवस्था छैन, जसलाई सर्वोच्च अदालतको फैसलाले पनि त्यो व्यवस्था छैन भनेर आयोजक कमिटीलाई अवैध ठहर गरिसकेको छ। यस्तो स्थितिमा हाम्रो पार्टी पुनर्जीवित भइसकेपछि पार्टीको विधान बमोजिम 9 राष्ट्रिय महाधिवेशनको फैसला बमोजिम केन्द्रीय कमिटी, केन्द्रीय निकाय लगायत हाम्रा सबै पार्टीका सबै तहका कमिटीहरू र सबै जनसङ्गठनका सबै तहका कमिटीहरू पूर्ववत क्रियाशील हुनु पर्यो नि। त्यो हुनुपर्छ भने हाम्रो जोड हो। अब 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी भङ्ग भएको कुरा त्यो त अवैध भएको हुनाले भङ्ग भयो, त्यो ठिकै छ। तर अब केन्द्रीय कमिटीको बैठक बोलाउनलाई त हाम्रो पार्टीको विधान र हाम्रो प्रक्रिया बमोजिम सहमतिको आधारमा बोलाइनु पर्यो। एमाले विवाद उत्कर्षमा पुगेका बेला वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेताले पार्टीको हित विपरीत काम गरेको भन्दै अध्यक्ष केपी शर्मा ओलीले कारबाही गरेका थिए। त्यसबाहेक कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशमा पार्टीको निर्णय विपरीत एमाले सांसदहरूले विपक्षी नेतृत्वको सरकारलाई सहयोग गरेपछि विवादमा रहेको एमाले भित्रको विवाद उत्कर्षमा पुगेको थियो। यसअघि पार्टी एकता जोगाउने हो भने 2075 साल जेठ 3 गते अघिको अवस्थामा पार्टीलाई लगेर त्यसै अनुसार बैठक बोलाउन नेता नेपालसम्मले माग गर्दै आएको थियो। तर अध्यक्ष केपी शर्मा ओली भने नेता नेपालसम्मको माग सम्बोधन गर्ने मुडमा देखिएका थिएनन्। गत सोमबार भएको एउटा कार्यक्रममा प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई लाज नभएको नेता समेत भनेका थिए। उनले नेता नेपाललाई गरेको टिप्पणीको आलोचना समेत भइरहेको छ। तर नेता नेपालले भने अध्यक्ष ओलीले बोलेको भाषाको बारेमा कुनै टिप्पणी नगरेर रेकर्डमा राख्न आग्रह गरेका थिए। अध्यक्ष ओलीको पछिल्लो टिप्पणीलाई नै आधार मान्ने हो भने त एमाले एकता अब सम्भव छैन। तर राजनीतिमा असम्भव केही हुँदैन भन्ने गरिएको अर्थमा भने एमाले एक हुन सक्ने समेत देखिएको छ। एमाले विवाद समाधान हुने वा नहुने भन्ने निर्णय भने आगामी केन्द्रीय कमिटीले गर्ने निर्णयले समेत निर्धारण गर्ने आकलन समेत गरिएको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयका साथमा उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी नेकपा एमाले भित्रको विवाद र त्यसकै कारण राष्ट्रिय राजनीतिमा परेको प्रभावका बारेमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। गत पुष 5 गते सरकारले तत्कालीन नेकपा विवादका कारण काम गर्न नसकेको र संसदले समेत सहयोग नगरेका कारण समस्या सिर्जना भएको र त्यसको विकल्प भनेको ताजा जनादेश नै रहेको भन्दै संसद नै विघटन गरिदिएको थियो।
तर सर्वोच्च अदालतले सरकारले विघटन गरेको संसद पुनर्स्थापना गर्दै संसद आह्वान गर्न सरकारका नाममा परमादेश नै जारी गरेको थियो। अदालतको आदेशपछि सरकारले बाध्य भएर संसद बैठक त आह्वान गर्यो, तर पुनर्स्थापना भएको संसदको कुनै पनि बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली सहभागी नै भएनन्। सरकारले संसदलाई दिनुपर्ने बिजनेस नै नदिएर संसदको काम नभएको पुष्टि गर्ने प्रयासमा सरकार रह्यो। सरकारकै मन्त्रीहरूले समेत संसदको कुनै पनि काम नभएको रोषरम्मै उभिएर धारणा सार्वजनिक गरेका थिए। पुनर्स्थापना पछिको कुनै पनि संसद बैठकमा उपस्थित नभएका प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले समेत संसदको काम भनेको शोक प्रस्ताव मात्र पारित गर्ने देखिएको बताउने गर्दै आएका छन्। संसद बैठकलाई अघोषित रूपमा बहिष्कार गर्दै आएका प्रधानमन्त्री ओलीले दोस्रो पटक गत जेठ 8 गते संसद विघटन गरेका थिए। सरकारको निर्णय विरुद्ध सर्वोच्चमा दायर भएको रिटमाथिको सुनवाई अहिले समेत निरन्तर जारी छ। अर्को साता फैसला आउने सम्भावना समेत छ। आगामी आर्थिक वर्षको बजेट समेत सरकारले अध्यादेशबाट सार्वजनिक गरेका कारण आफ्नो रुचि अनुसारका अध्यादेश समेत यही बीचमा जारी गरिरहेको छ। संसदमा रहेको नागरिकता विधेयक पारित गर्न असहयोग गरेको सरकार आफैले नागरिकता अध्यादेश जारी गरेको भए पनि सर्वोच्चको आदेशपछि नागरिकता अध्यादेश अहिलेको अवस्थामा कार्यान्वयन हुन सकेको छैन। त्यसबाहेक सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश समेत जारी गर्दै मन लाग्दी रूपमा नियुक्ति समेत गरिरहेको छ। त्यसको विपक्षी गठबन्धनका नेताहरूले निरन्तर विरोध गर्दै आएका छन्, तर सरकारले भने त्यसको बचाउ गरिरहेको छ। प्रतिनिधि सभा विघटन भएको भए पनि राष्ट्रिय सभा कायमै रहेको र बिहिबारबाट राष्ट्रिय सभाको अधिवेशन समेत सुरु भइसकेको अवस्थामा सरकारले संसदमा अध्यादेशको बचाउ गरेको छ। सरकारले जारी गरेका अध्यादेश प्रतिनिधि सभामा पेश गर्ने प्रचलन रहेको भए पनि सरकारले भने राष्ट्रिय सभामा अध्यादेश पेश गर्ने मनसाय बनाएको छ। राष्ट्रिय सभा संघीय संसदको एउटा सभा हो। संघीय संसदबाट पारित भएपछि मात्रै ऐन बन्दछ। संघीय संसदबाट पारित भएपछि विभिन्न प्रकारका प्रस्तावहरू कार्यान्वयनमा जान्छन्। त्यसो भएको हुनाले राष्ट्रिय सभामा अहिले विचाराधीन रहेका विधेयकहरू छन्। त्यो विधेयकलाई छलफल गरेर पारित गरेर राखिएको खण्डमा प्रतिनिधि सभामा जान्छ र प्रतिनिधि सभाले त्यसलाई स्वीकार गर्यो भने त्यो कन्टिन्यू रूपमा अगाडि बढ्छ। एउटा फाइदा त्यो हो। दोस्रो, राष्ट्रिय सभा भनेको एउटा एडभाइजरी काउन्सिल जस्तो सभा हो। यसले व्यापक रूपमा जनताका जल्दा बल्दा समस्याहरूलाई सम्बोधन गर्न सक्छ, संकल्प प्रस्ताव पारित गर्न सक्छ, ध्यानाकर्षण प्रस्ताव पारित गर्न सक्छ, सरकारले गरेका काम कारबाहीलाई आलोचना गरेर सुझाव दिन सक्छ, सरकारलाई निर्देशन पनि जारी गर्न सक्छ। त्यसकारणले प्रतिनिधि सभा नभएको बेलामा राष्ट्रिय सभा अत्यन्तै महत्त्वपूर्ण हुन्छ, झन् महत्त्वपूर्ण हुन्छ। प्रतिनिधि सभा भएको बेलामा त प्रतिनिधि सभाका मान्य सदस्यहरूले व्यापक रूपमा जनताको आवाज भन्थे। राष्ट्रिय सभाका मान्य सदस्यहरूले त्यसलाई अर्थकै दृष्टिकोण राखेर दर्शन सम्बन्धी कुरा, सिद्धान्त सम्बन्धी कुरा, नीतिगत कुराहरू मात्रै बढी गर्थ्यो। तर अहिले दुईटै जिम्मेवारी राष्ट्रिय सभाले दिनुपर्ने भएको छ। त्यसो भएको हुनाले राष्ट्रिय सभाको यो अधिवेशन पनि महत्त्वपूर्ण छ। नेपालको संविधानको व्यवस्था अनुसार सरकारले अध्यादेश जारी गर्न सक्ने, तर त्यसरी जारी गरेको अध्यादेशलाई संसद सुरु भएको 60 दिनभित्र प्रतिस्थापन विधेयक संसदमा लगेर पारित गर्नुपर्छ। सरकारले प्रतिनिधि सभा विघटन गरेको र राष्ट्रिय सभा मात्रै जीवित रहेकाले राष्ट्रिय सभामा विधेयक लैजाने तयारी गरेको हो। सरकारले अध्यादेश मार्फत मुलुक चलाउनु बाध्यता रहेको भए पनि आफैले गरेको संसद विघटनका कारण अध्यादेश ल्याउनु परेको भन्ने भने बिर्सिएको छ।
हुँदाको संसदलाई कुनै काम नदिने अनि संसद विघटन गर्ने र विघटन गर्नको कारण विपक्षीलाई देखाउने अनि संसद नभएकाले अध्यादेश जारी गरेको भनेर सरकार आफ्नो जिम्मेवारीबाट भाग्न खोजेको समेत देखिएको छ। सरकारले अध्यादेश बाध्यता भनेको भए पनि कतिपय कानुनहरू तत्काल आवश्यक समेत देखिएका छैनन्। संसद बैठक नचलेको तर कानुन अभावमा देश नै समस्यामा पर्ने अवस्था आएमा त्यसको निराकरणका लागि सरकारले अध्यादेश जारी गर्न सक्ने संवैधानिक व्यवस्था रहेको छ। तर त्यसरी जारी गरेका अध्यादेशलाई प्रतिस्थापन गर्न संसद बैठक सुरु भएको 2 महिनाभित्र विधेयक संसदमा लैजानुपर्ने व्यवस्था छ। तर सरकारले संसद नै भङ्ग गरेका कारण चुनाव कहिले हुने अनि संसदमा कहिले प्रतिस्थापन विधेयक लैजाने भन्ने नै अन्यलमा रहेको छ। सरकारले आगामी मङ्सिरमा चुनाव गर्ने घोषणा त गरेको छ तर तोकिएको मितिमा चुनाव हुनेमै शंका व्यक्त भइरहेको छ। सर्वोच्चले संसद पुनर्स्थापना गर्ने फैसला गरिदियो भने सरकारले अध्यादेश मार्फत ल्याएको बजेट समेत संसदबाटै पारित हुनुपर्ने अवस्था छ। तर अहिलेकै अवस्थामा ओली नेतृत्वको सरकारले बहुमत पाउने अवस्था छैन, जसकारण सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेट समेत कार्यान्वयन हुनेमा शंका सुरु भएको छ। विपक्षमा रहेका दलहरूले समेत यस्तै शंका गर्दै आइरहेका छन्। केपी ओलीको कदम प्रतिगमनकारी कदम हो र यो प्रतिगमनकारी कदम र ओली प्रवृत्तिलाई चाहिँ के छ भन्दाखेरि समाप्त पार्नुपर्छ, यसलाई हटाउनुपर्छ, खारेज गर्नुपर्छ र लोकतान्त्रिक विधि र प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ के भन्दाखेरि हामी कम र त्यही लोकतन्त्रको रक्षाका लागि, यसलाई जोगाउनका लागि, यसलाई संस्थागत गर्नका लागि र बाँकी प्रक्रियाहरू अगाडि बढाउनलाई हामीहरू चाहिँ के छ भन्दाखेरि 5 दलको गठबन्धन नै यसैका लागि जुन कुरा नागरिक समाजले यहाँहरूले सोचिरहेको भएको छ र यहाँ हामीले पनि त्यही कुरा सोचिरहेको, यो चाहिँ के छ भन्दाखेरि हामीमा समानता रहेको छ र अहिलेको आवश्यकता यो चाहिँ के भन्दाखेरि प्रतिगमन र जुन लोकतन्त्रको माथि जुन खतरा छ, यो प्रतिगमनकारी जुन कदम उठाइएको छ यसलाई समाप्त पार्ने र लोकतान्त्रिक प्रणालीलाई अगाडि बढाउने र यसलाई सुधार्दै अगाडि जाने। अब यहाँ साथीहरूले एउटा कुरा नेताजी भन्नुहुन्छ, यो अहिले हामी अगाडिको प्रणाली, यहाँ एकजनाले प्रश्न उठाउनु, यो संसदीय प्रणाली हो कि होइन? कहिलेकाहीँ म पनि कन्फ्युज छु, यो संसदीय प्रणाली होइन भने संसद छ। संसदीय प्रणाली भनेको त्यसको विशेषता भनेको संसदको बहुमत गुमाउने बित्तिकै प्रधानमन्त्री हट्ने प्रणाली हामीमा छ। 2 वर्ष तक ठोकुवा हो, एकपल्ट झुक्यायो भने त्यसरी ठोकुवा नै हुन्छ, चाहे उस पार्लियामेन्टले मानोस् न मानोस्। यस्तो यो संसदको विशेषता हो। आजको कुरो चाहिँ प्यारोडिक राइट्स इन्सफिसिएन्ट प्राइस त्यो पनि नभएको, त्यस कारण त संसद जनतालाई निर्वाचन भएको छ। अब यो कता कताबाट जोडजाड गरेर हाइब्रिड बनाइएको हो, यो चाहिँ एउटा नयाँ किसिमको प्रयोग हो। अब यो प्रयोग कहाँसम्म लाग्छ त्यो चाहिँ होइन, तर संसदीय खालको नै व्यवस्था हो। एमाले विवादको बीचमा विपक्षी गठबन्धनले सरकार विरुद्ध मोर्चाबन्दी गरेर संघर्ष समेत गरिरहेको छ। कोरोनाका कारण सडकमा जान नसके पनि गठबन्धनका नेताहरूले अन्तर्क्रिया भने निरन्तर गरिरहेका छन्। सरकारले गलत काम गरिरहेको र त्यसका कारण अहिलेको उपलब्धि नै जोखिममा पर्ने खतरा विपक्षी गठबन्धनले औल्याइरहेका बेला सरकार चलाइरहेको दल एमाले भने सरकारलाई घेराबन्दीमा पार्न खोजिएको भन्दै अहिलेको व्यवस्था नै सङ्कटमा पर्न सक्ने भनेको छ। एमाले प्रवक्ता प्रदीप गेवालीले सरकारलाई अहिले चौतर्फी घेराबन्दीमा पार्न खोजिएको भन्दै यसले प्राप्त उपलब्धि गुम्न सक्ने खतरा पैदा भएको दाबी मङ्गलबार मात्रै गरेका थिए। अहिलेको सरकारले मुलुकलाई विकासको बाटोमा अघि बढाउन खोजेको र त्यसै अनुसार
कायम गरिरहेको दाबी समेत प्रवक्ता गेवालीले गरेका थिए। प्रवक्ता गेवालीले भनेको घेराबन्दी के हो भन्ने विषय भने समय क्रमअनुसार खुल्दै जानेछ, तर उनले गरेको सङ्केत र विपक्षी गठबन्धनले गरेको सङ्केतको अर्थ भने एउटै देखिएको छ। विपक्षी गठबन्धनले सरकारले राजावादीहरूसँग साँठगाँठ गरेको भन्दै व्यवस्था नै धरापमा पार्न खोजेको आरोप लगाउँदै आएका छन् भने प्रवक्ता गेवालीले भने विपक्षीका कारण अहिलेको व्यवस्थामाथि प्रश्न उठ्न सक्ने सङ्केत गरेका छन्। कुनै न कुनै रूपमा विपक्षीले उठाउँदै आएको शङ्का समेत पुष्टि हुन सक्ने सम्भावना रहेको देखिएको छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुनेछु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफ्ले बिदा हुन्छु। नमस्कार।